दर्शक महानुभावहरु नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। सदाको चाहिँ तपाईँहरूमा आज फेरि पनि महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईँहरूले यो भिडियोलाई सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनु होला। त्यसै गरी अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नबिर्सनु होला। अब सुरु गरौँ आजका मुख्य समाचारबाट। बाढी र पहिरोले सप्तरीका 600 एकर डुबानमा, यसबारे पुरै जानकारी। चिनको हेनान प्रान्तमा रेकर्ड वर्षपछि डुबान, तस्विरहरू हेर्नुहोस्। वैशाख यता प्राकृतिक प्रकोपमा परी 121 जनाको मृत्यु, 36 जना बेपत्ता, यसबारे पुरा जानकारी आजकै भिडियोमा। अब हेर्नुहोस् पुरा समाचार। लगातारको वर्षाले खोलाहरूमा बाढी आउँदा मङ्गलबार सप्तरीका आधा दर्जन पालिकाका बस्ती जलमग्न भएका छन्। त्रियुगा नदीसँगै सहायक खोला नालामा आएको बाढी चन्द्रनहरको माथ भत्काएर आसपासको बस्तीमा पसेको छ। सप्तकोशी कञ्चनरूप तिरहुत र महादेवका विभिन्न भागमा बाढी पस्दा करिब 600 घर डुबानमा परेका छन्। उता धनुषामा कमला नदीमा आएको बाढी बाँध लगातार कटान भइरहेको छ। बाँध भत्किए बाढी धनुषाको पूर्वी क्षेत्रका बस्तीमा पस्ने जोखिम बढेको छ। बाँध जोगाउन सेना सशस्त्र प्रहरीसँगै स्थानीय बासिन्दा मिलेर काम गरिरहेका छन्। सप्तरीको अमाहा टेक्ना लगायतका खोलाको बाढी बस्तीमा पस्दा सप्तकोशी नदी नगरपालिकाका करिब 300 घर डुबानमा परेका छन्। नगर प्रमुख उत्तम गौतमका अनुसार 1, 2, 4 र 11 नम्बर ओडाका बस्ती जलमग्न भएका हुन्। 3 फिटसम्म पानी बगिरहेको उनले बताए। जिता नदीको पानी सप्तरीकै तिलाठी कोइलाडीका 7, मङ्सापुर र ओडा नम्बर 5 को वर्षाइनका केही घरमा पसेको छ। तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्ष सिद्धास कुमार सिंहका अनुसार करिब 275 घरमा डुबान परेका छन्। वर्षाको पानीले निकास नपाउँदा वडा नम्बर 8 को टोकमा 25 घर डुबानको चपेटोमा परेका छन्। चन्द्रनहर मुलुककै पहिलो सिँचाइ आयोजना हो। यो सिँचाइ प्रणालीको मूल नहर मङ्गलबार 5 ठाउँमा भत्किएको छ। अविरल वर्षाका कारण त्रियुगा, अमाहा, महुली, टेङ्ना र सुन्दरी लगायतका नदीमा आएको बाढीले चन्द्रनहरको मूल नहर भत्किएको हो। सप्तकोशी नगरपालिका 4 मा नहरको दयाँ डिल भत्किएको कोशी पम्प चन्द्रनहर सिँचाइ डिभिजन कार्यालयका प्रमुख राजेन्द्र शाहले बताएका छन्। 25 मिटर लामो र 12 मिटर चौडाइमा नरहेको डिल भत्किएको छ उनले भने। यसै गरी कञ्चनरूप नगरपालिका 4 सुबाटुल स्थित नहरको दयाँ डिल 35 मिटर भत्किएको छ। तिरहुत गाउँपालिकामा पर्ने मयानाग रेडीमा नहरको दायाँतर्फ 10 मिटर र बायाँतर्फ 25 मिटर डिल भत्किएको छ भने महादेव गाउँपालिकाका 1 र बान्द्रा खोला नहर प्रणालीमा पनि कटान भएको छ। निरन्तरको वर्षाले नदीमा बाढी आउँदा नहरका संरचना क्षतिग्रस्त भएको डिभिजन प्रमुख शाहले बताएका छन्। त्रियुगा नदीको पानी ल्याएको चन्द्रनहरले सप्तरीका विभिन्न भागमा सिँचाइ सुविधा पुर्याएको छ। नहर विभिन्न ठाउँमा बाढीले भत्काएपछि फतेपुर स्थित हेडक्वार्टरबाट निकासी बन्द गरिएको थियो, तर पानी ओभरफ्लोर भई नहर भत्काउँदै बस्ती र खेतीयोग्य जमिनमा पसेको हो। श्री 3 चन्द्र शमशेरको पालामा देशकै पहिलो सिँचाइ प्रणालीको रूपमा सिभिल इन्जिनियर दिल्लीजङ थापाले नहर डिजाइन गरेका हुन्। विक्रमसम्म 1985 सुरु भएर 5 वर्षमा निर्माण पुरा भएको उक्त नहर हालसम्म प्रयोगमा आएको छ। 10,500 हेक्टर जग्गामा सिँचाइ हुने भनिएको नहर वर्षेनी क्षतिग्रस्त हुँदै गएको छ। यता कमला नदीमा आएको बाढीले धनुषाको सबौला नगरपालिका 13 कितरपुरमा 270 मिटर बाँध कटान गरेको छ। बाढीले बाँध कटान गरिरहेकाले पानी बस्तीमा पस्ने जोखिम रहेको कमला नदी नियन्त्रण आयोजनाका इन्जिनियर गुन्द्री यादवले बताएका छन्। कमलाको बाढीले ठाउँ ठाउँमा 600 मिटर बाँध कटान गरेको छ उनले भने। किरातपुरमा बाढी बस्तीमा पस्नै लागेको छ। बाँधको 80% भन्दा बढी भाग बाढीले बगाएको छ। कटान रोकथामको प्रयास भइरहेको छ। कमलाको कटान रोक्न दिनभर सुरक्षाकर्मी र स्थानीयले प्रयास गरेको धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तुलाले बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मध्य 3 मा भारी वर्षासँगै आएकोले बाढीले मानिसहरूलाई घर छाड्न बाध्य बनाएको छ भने रेलवे स्टेसन देखि सडक जलमग्न भएका छन्। हेनाना प्रान्तका 10,000 भन्दा बढी मानिस रेकर्ड वर्षपछि घर छोडेर आश्रय स्थलमा बस्न बाध्य बनेको बिबिसीले जनाएको छ। झेङझाउ सहरमा बाढीका कारण कम्तीमा 10 जनाको मृत्यु भएको छ, अधिकारीहरूले जनाएका छन्। भारी वर्षाका कारण 1 दर्जनभन्दा बढी सहर जलमग्न बनेका छन् भने मुख्य सडकहरू बन्द रहेका छन् भने हवाई उडानहरू पनि बन्द बनेका छन्। अस्वाभाविक रूपमा भएको भारी वर्षापछि 9.4 करोडको बसोबास रहेको हेनाना प्रान्तमा मौसमबारे सबैभन्दा उच्च चेतावनी जारी गरिएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मङ्गलबार साँझदेखि परेको अविरल वर्षाका कारण मर्स्याङ्दी नदीमा आएको बाढीले सदरमुकामका चामेको झुलुङ्गे पुल बगाएको छ। जिल्लाको माथिल्लो मनाङ जोड्ने एकमात्र चामे पुल चामे झुलुङ्गे बगाएपछि चामे र मनाङको भरतपुर तथा माथिल्लो मनाङसँगको आवतजावतमा सकस भएको छ। गत जेठ अन्तिममा परेको वर्षाले गर्दा मर्स्याङ्दी नदीमा आएको बाढी पहिरोले सडक सञ्जाल बगाएर विच्छेद भएको थियो। हिजो रातिदेखि परेको अविरल वर्षाका कारण आज चामेको झुलुङ्गे पुल पनि बगाएपछि यात्रा झन सकस बनेको छ। माथिल्लो मनाङ जोड्ने उक्त पुलविहीन आएको बाढीले लगाएको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिएका छन्।
सडक सञ्जाल विच्छेद भएपछि झुलुङ्गे पुलले सहज बनाएकोमा त्यो पनि बगाएपछि अझ सकस भयो। उनले भने, अन्यत्र केही ठाउँमा बगाएको काठका गोरेटोको समेत बाटो समेत मर्स्याङ्गी नदीमा आएको बाढीले बगाएको छ। वर्षात कम हुँदा सहज हुन्छ कि भन्ने आशा लागे पनि पुनः वर्षा हुँदा समस्या जटिल बन्दै गएको छ। बाढी पहिरो प्रभावितलाई खाद्यान्न लगायत अति आवश्यक वस्तु पुर्याउन सहज भएको स्थानमा पनि समस्या थपिएको चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर भोलेले बताएका छन्। यसपटक प्राकृतिक विपदले पनि मनाङलाई धेरै कष्ट दिएको छ। अब बिस्तारै कम होला भन्यो कि फेरि समस्या आउँछ। त्यसै सडक सञ्चालन सहज नहुँदा खाद्यान्न अभाव हुने अवस्था छ। उनले भने, चामेको मोटरेबल पुलमा भने हालसम्म समस्या रहेको छैन। पुलमा बाढीले ल्याएको बालुवा ढुङ्गा र काठले पानी जाने बाटो थुनेर बस्तीतर्फ जाँदा यहाँ स्थित विद्यालयमा क्षति पुर्याइएको रहेको छ। यसअघि नै आएको बाढी पहिरोले मनाङको सरकारी गैर सरकारी तथा व्यक्तिगत भौतिक संरचनामा धेरै क्षति पुगेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। वैशाख पछिको प्राकृतिक प्रकोपमा परि मुलुकका विभिन्न जिल्लामा 181 जनाले ज्यान गुमाएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गत वैशाख 1 गतेदेखि साउन 5 गते मङ्गलबारसम्म सो संख्यामा हाताहाती भएको जनाएको छ। 4 महिनाको अवधिमा 172 पहिरोका घटनामा 32 जनाको र 77 बाढीको घटनामा 27 जनाको मृत्यु भएको प्राधिकरणको विवरणमा उल्लेख गरेको छ। प्राधिकरणले मंगलबार सूचना सार्वजनिक गर्दै पहिरोमा 7 र बाढीमा परि 27 जना बेपत्ता भएका छन् भने पहिरोमा पुरिएर बाढीमा बगेर घाइते भएका 67 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यी घटनामा 304 घर परिवार प्रभावित भएको जानकारी गराउँदै प्राधिकरणले 6,57,00,000 बढी रुपियाँ बराबरको भौतिक क्षति भएको उल्लेख गरेको छ। अविरल वर्षापछिका विभिन्न 143 घटनामा 8 जनाको मृत्यु भएको छ र 14 जना घाइते भएको उल्लेख गर्दै प्राधिकरणले 155 घर परिवार प्रभावित भएको बताएको छ। चट्याङबाट पछिल्लो 4 महिनामा मात्रै 38 जनाले ज्यान गुमाएका छन्। प्राधिकरणको विवरणमा उल्लेख भएको छ, मुलुकका विभिन्न जिल्लामा 135 चट्याङका घटना भएका छन् भने ती घटनामा 115 जना घाइते भएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख गरिएको छ। यो 4 महिनामा मुलुकका विभिन्न जिल्लामा आगलागीका 523 घटना भएका छन्। आगलागीबाट 12 जनाको मृत्यु हुनुको साथै 82 जना घाइते भएका छन्। आगलागीबाट 663 घर परिवार प्रभावित भएको र 44,41,45,000 बढी मूल्य बराबरको क्षति भएको प्राधिकरणले उल्लेख गरेको छ। सोही अवधिमा डडेलोका 62 घटनामा 3 जनाको मृत्यु भएको र 1 जना घाइते भएका छन्। वैशाख 1 गतेदेखि साउन 5 गते मङ्गलबारसम्म हावाहुरीका 32 घटना भएको र ती घटनामा 1 जनाले ज्यान गुमाएका छन्। हावाहुरीमा परि 4 जना घाइते भएको र बेपत्ता 1 जनाको खोजी भइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मङ्गलबार पनि कालीकोट सुर्खेत भोजपुर सोलुखुम्बु र सिन्धुलीका विभिन्न स्थानमा पहिरो खसेको छ भने धनकुटा र दार्चुलामा अविरल वर्षाका कारण घरहरूमा क्षति पुगेको छ। आगलागीबाट रौतहटको वृन्दावन नगरपालिकामा 2 जना घाइते भएका छन्। दर्शकबिन यो सँगै तपाईँमा आजको मुख्य समाचारहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।